नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजन को एसटीभी चार्टमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी। आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ मातृका यादव। उहाँ नेकपा माओवादी केन्द्रका हेडक्वार्टर मेम्बर हुनुहुन्छ, पूर्व मन्त्री। नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई नजिकबाट बुझिरहेका नेता, समग्रमा म आज उहाँसँग नेपालको पछिल्लो विकास भएको घटनाक्रमले के संकेत गर्छ, विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको लामो समयदेखि एक खाली तपाईँ माओवादी नै भनेर आफूलाई बस्नुभयो, अलग पार्टी बनाउनुभयो। तपाईँको लडाइँ केमा थियो भने पुष्पकमल दाहाल अर्थात् प्रचण्डजीले ठिक मार्ग लिनु भएन, तसर्थ म अलग छु भनेर भन्नुभएको थियो। तपाईँ रामबहादुर थापा, मणि थापा, देव गुरुङ लगायत तपाईँहरू सबै समग्रमा मिलेर नेकपा माओवादी केन्द्र बनाउनुभयो। तिन चार पक्ष माओवादीका नेतृत्व पङ्क्ति अर्थात् पार्टीहरू मिलेर माओवादी केन्द्र बनाउनुभयो। तत्पश्चात केही सुधार भयो त, विप्लवजी अलग हुनुहुन्छ, त्यो सुधार सम्भावना छैन, उहाँले जुन बाटो तय गर्नुभएको छ त्यो अन्तत्व गतुवा हुने एमाले हो। अझ तपाईँहरूको अहिले सहयात्रा काङ्ग्रेस र मधेस केन्द्रित पक्षसँग भएपछि त झन् त्यो कुरालाई पुष्टि हो भन्ने विप्लव र मोहन वैद्यजीहरूको त्यस्तो खाले आरोप पनि छँदै थियो। तपाईँहरू त्यहाँ प्रवेश गरेपछि पनि तात्विक सुधार त्यस्तो देखिएन, अनि यो अवस्थालाई कसरी बुझ्ने ल बताइदिनुहोस् त। तपाईँका मतदातालाई के भन्नुहुन्छ, जसले तपाईँलाई समर्थन गर्दथे, परिवर्तनको सम्भाग ठाने, यत्रो लडाइँमा लड्नुभयो तर यथास्थितिमै छ, झन्झन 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 खस्कँदै गए जस्तो देखियो, ल बताउनुहोस् त। अब पार्टी ठिक दिशामा गएन, जुन हामीले दस वर्षको जनयुद्धको प्रारम्भमा या तयारीको क्रममा जनतालाई जुन कुरा हामीले भनेका थियौँ कि यहाँ वर्गीय समस्या जबरजस्त रूपमा छ, राष्ट्रिय उत्पीडनको समस्या छ, लैङ्गिक समस्या छ, सामाजिक उत्पीडन छ, यी टोटल चिजमा त र राष्ट्रिय स्वतन्त्रताको पनि समस्या छ, यी टोटल चिजलाई चाहिँ हामी क्रान्तिद्वारा हल गर्ने, मतलब नयाँ जनवादी क्रान्ति भएपछि मात्रै हल हुन्छ भनेर हामीले भनेका थियौँ र निश्चित रूपमा त्यो भएन। र हामीले जुन प्रतिबद्धताहरू गरेका थियौँ त्यो पुरा हामीले गर्न सकेनौँ र त्यहाँ चाहिँ हाम्रो अब यो म त अहिले पनि त्यो कथित शान्ति प्रक्रिया भन्छु होइन, यो प्रक्रियामा आइसकेपछि कहीँ न कहीँ हामी बाटो बिराएकै हौँ। समग्र आन्दोलन, हाम्रो माओवादी आन्दोलन बाटो बिराएकै हो र मैले मात्रै होइन, कमरेड प्रचण्डले पनि भनिराख्नु भएको छ कि मतलब बाटो बिराएकै हो। मतलब अब त्यो बाटो बिराउनुको अर्थ त कि कुबाटोमा जाने हो कि त भिरबाट लडेर मर्ने हो, बाटै अर्को बाटो हिँडेपछि सजिलैन भने यस्तो हुन्छ क्या। तपाईँको जो मूल जहाँ लक्ष्य पुग्नु छ नि त्यहाँको एउटा क्लियर कट बाटो हुन्छ, कहिलेकाहीँ तपाईँको अलि घुमौरो अलि यताउता गएर गल्ली कुची हुन्छ नि, मतलब अप्ठ्यारो बाटो भत्किएको हुन्छ तर त्यहाँ पनि पुग्ने सम्भावनाहरू हुन्छ, त्यस्तो लाग्छ क्या। मतलब यो बाटो ठिक भएन, त्यो त्यसरी पनि मान्छे जान्छ, कु बाटै त अहिले नि नभनौँ होइन, कु बाटो त तर बाटो बिराएकै हो। मतलब र अहिले आएर हामी जुन युनिटीपछि हामी करेक्सन गर्नेतिर लागेका छौँ, तर विकास भएको घटनाक्रम हेर्दा नि मान्छे पत्याउन किन तयार भएनन् भने, तपाईँहरूको सहयात्रा नेपाली काङ्ग्रेससँग छ, प्रचण्डजीको पछिल्लो गतिविधि हेर्दा अनि मधेस केन्द्रित पक्षले जुन ढङ्गले समर्थन गरेको छ, भलै नेकपा एमालेको विगत हेर्नुहोस्, सबै हेर्नुहोस्, त्यो भोटको राजनीति उसले बढ्ता जोडतोडका साथ उठाएको छ, भोटका लागि ऊ राजनीति गरिरहेछ, कति राष्ट्रवादी छ कति छैन त्यो पुष्टि हुँदै जाने विषय हो, तर आजै पनि उसले ठुलो विशाल आमसभा गर्ने कसरतमा लागेको छ। र तपाईँहरूलाई के पुष्टि गराउने प्रयत्न गर्दैछ भने, एउटै मूलका एउटै ड्याङ हो, ड्याङका मुला हुन है सबै, हामी छेउ छैनौँ त्यो अलग पाटो, उसले त्यसरी व्यक्त नगर्ला, तर एउटै
ड्याङ्गा मुला हुन् भन्ने रूपमा उसले पुष्टि गराउने प्रयत्न गर्दैछ. अब कसरी भन्छ कोशी र गण्डको कुरा काङ्ग्रेसलाई तपाईँहरू चार्ज लगाउनुहुन्थ्यो, तर पछिल्लो घटनाक्रम हेर्नुहोस् त. यो एउटा कुरो के हो भने नेपालमा जुन अहिले हामीमाथि जुन आरोप लागेको छ मतलब एमालेका साथीहरू महाकाली सम्झिनु पऱ्यो नि त. हामीसँगै एमालेसँगै हामी तपाईँको सडकमा थियौँ र त्यो बेला तालु खुले गिर्जा भारततिर छिर्जा भन्ने नारा तपाईँहरू बढी प्रचार गर्नु बेला हामीले नारा लगाएका थियौँ. त्यो मानस पटलमा अहिले पनि याद छ मान्छेको होइन. र त्यो महाकाली सन्धि गर्ने गराउने को त जो केपीजी हुनुहुन्छ उहाँको विगत सम्झिनुहोस् त. र अहिले उहाँको जुन मधेसप्रति जुन निगेटिभ छ, मधेस चाहिँ नेपालको, मधेसी जनता चाहिँ कहाँको, उहाँहरू चाहिँ बाहिरबाट आएकाहरू चाहिँ खाँटी नेपाली हुने जो धरतीसँग जोडिएको पुत्रहरू जुन छ मतलब सन्तानहरू जो छ र यो देशको मतलब अहिले जुन भूगोल छ या त त्यो भूगोल छोडिदिनु पऱ्यो. यो मधेस होइन नेपालको भन्नु पऱ्यो. यदि मधेस नेपालको हो भने मधेसी कहाँको, र मधेसीलाई त तपाईँको चाहिँ अधिकार नदिने उहाँ त अहिले पनि मलाई लाग्छ कोही न कोही दूत उहाँको चाहिँ इन्डियामा होला. र इन्डिया एउटै इन्डिया होइन क्या, त्यहाँ मतलब आमूल परिवर्तन गर्ने पक्षमा पनि छन्, सुधार गर्ने पक्षमा पनि छन्, जनतालाई मतलब दमन गर्ने पक्षमा पनि छन्, जनतालाई सताउने पक्षमा पनि छन् कि. मतलब त ओलीजीको सम्बन्ध कहाँ हो त, कोसँग छ त्यो प्रश्नै छ कि. मतलब होइन सबैले देखेको कुरो हो कि. मतलब त्यसैले चाहिँ मधेस र इन्डियालाई एक ठाउँमा राख्नुहुन्न क्या. उहाँहरू मधेस र इन्डिया एक ठाउँमा राख्नुभएको छ कि. मतलब अहिले विगतमा होइन, विगतमा त इन्डियाको पछि पछि लागेको दुनियाँलाई थाहा छ तपाईँको. उहाँको पार्टी फुटेको त्यही कारणले हो, वामदेवजीहरू फुटेको होइन भन्नुहोस् न, पार्टी फुटेको त्यही कारणले होइन, महाकाली सन्धिकै कारणले फुटेको. र त्यो मैले भन्दा भन्दा तपाईँहरू बढी रेकर्ड होला कि. मतलब खुल्ला मञ्चमा के भए के भएन भन्नु. मतलब हाम्रो त प्रचण्ड कमेन्टमा त हामीले त वैचारिक आरोप लगाएको हौ, तपाईँको यही टिम आएर नेता उहाँ नै हो भने पटक पटक भनेकै पनि हो नि. मतलब होइन, र उहाँले अहिले पनि यदि रूपान्तरण हुनु भने राम्रो काम गर्न सक्नुहुन्छ भनेर हामीले भनेको. आश अझै गरिरहनु भएको छ. होइन आश होइन कि, मतलब अहिले त हामी नसकेर सबै नसकेर एकै ठाउँ भएका छौँ नि त. मतलब त्यो आश मात्रै होइन, अब त विश्वास पनि त गर्नु पऱ्यो नि त. मात्र आश गरेर त हुँदैन, विश्वास पनि गर्नु पऱ्यो. हामी विश्वासै गरेर आएका छौँ र हाम्रो प्रयत्न के हुनुपर्छ भने अगाडि बढ्ने कुरो. त्यसैले चाहिँ हामीमाथि जुन आरोप लागिरहेछ, अब उहाँहरूको त विचित्र देखियो कि. मतलब संविधान संशोधनै हुँदैन भन्नुहुन्छ होइन, आफूले गर्ने होइन, आफूले चाहिँ त्यही प्रस्ताव चाहिँ पेस गर्ने, काङ्ग्रेस र एमाले पेस गरेको होइन त्यो प्रस्ताव. बरु त्यसमा हाम्रो कमरेड प्रचण्डले बरु कटौती गरिदिनु भएको छ उहाँहरूलाई खुस पार्नलाई. अहिले चाहिँ मतलब द्वन्द्व नचर्काउँ, स्ट्रगलतिर न मुठभेडतिर नजाउँ भनेर के अरे परासी छोडिदिएको होइन, उहाँहरूले पेस गरेकोमा पनि परासी छोडिदिएको छ होइन. त्यो प्रस्ताव पेस गर्दाखेरि मतलब बाहिरको डिजाइनमा ल्यायो अरे होइन, दलाली गर्यो अरे, राष्ट्रघात गर्यो अरे, र उहाँहरूले चाहिँ ल्याउँदा त्यो मतलब देशभक्त हुने. त्यो एउटै काम केपीजीले गर्दाखेरि देशभक्ति हुने, कमरेड प्रचण्डले गर्दाखेरि चाहिँ त्यो राष्ट्रघात कहीँ हुन्छ र. मतलब त्यो त उहाँको दृष्टि जुन दोष छ, उहाँको मधेसलाई हेर्ने जुन ऊ हो, मधेसलाई जसले पनि जसरी पनि याँकेर राख्ने कि. मतलब होइन मधेसीलाई दबाएर राख्ने जुन छ त्यो अहिलेको दुनियाँमा त चल्दैन क्या. तपाईँ राजनीति गर्ने आफ्नो तौर तरिका होला कि कोसी र म भन्दैछु. उहाँ चाहिँ अब आज प्रदर्शन गर्नु होला, उहाँले के भन्नुभएको थियो भने असंवैधानिक हो, अदालतले भनिदियो नि त त्यो सब अधिकार मतलब रूपान्तरित व्यवस्थापिकामा छ. अदालतले भनिदियो नि त संविधानको व्याख्या गर्ने अन्तिम ठाउँ के हो, अदालत हो नि त. उहाँले तर प्रदेश सभालाई त्यो सीमाङ्कनको चाहिँ प्रदेश सभालाई अधिकार छ है पनि त भन्यो नि त. होइन त्यो अधिकार नभएको बेलामा के गर्ने त, नभएको बेलामा त जो छ त्यसैमा निहित हुन्छ. तपाईँ हुनुहुन्न उत्तराधिकारी भन्छ भन्छ नि, मतलब सम्पत्ति छोरालाई जाने कसलाई जाने भनेर भन्छ नि त. मतलब जसको छोरो अहिले जन्मेकै छैन पेटैमा छ भने उसको नाउँमा दर्ता हुन्छ,
हुँदैन त उसको श्रीमतीको नाममा दर्ता हुन्छ अरूको नाममा दर्ता हुन्छ पेटमा अहिले त त्यो संविधानमा छ तर त्यो निर्माण त भएको छैन नि त त्यो संविधान सभापति मतलब अहिले रूपान्तरण जुन भएछ त्यो त्यो हिसाबले चाहिँ पहिले त उहाँ असंवैधानिक भन्नुहुन्थ्यो अहिले नै फेरि 274 लानुभएको छ अब तपाईँ खोज्नुभयो नयाँ छिद्र खोज्न थाल्नुभयो भने यसलाई भन्छ कि छिद्र उन्मेषणकारी कि मतलब कहाँ उसले अलिक छिद्र पाइन्छ अनि त्यहाँ टेक्ने राजनीतिमा यो अझ बढ्दा चल्छ त्यसो भए कि हु बहु परिमार्जन विनय 24 गते पर्सि 24 गते टेबल हुन्छ संसद व्यवस्थापिका सुन्नु अब टेबल नगरिकन जुन उभौ हुन्छ कि त्यसमा के म भन्दैछु तपाईँको टेबल नगरिकन र संविधान संशोधन नगरी अहिलेको द्वन्द्व चाहिँ व्यवस्थापन हुँदैन उहाँहरू जुन चिन्ता व्यक्त गरिराख्नु भएको छ एमालेका साथीहरू संविधान कार्यान्वयन मधेस बिना मधेसी बिना चाहिँ संविधान कार्यान्वयन हुन्छ हुँदैन के र तपाईँ अलि व्याख्या गर्नु यो संविधान त जुन छ नि मतलब केही शब्द मात्रै राम्रा छन् बाँकी त एक अर्कासँग यति जेलिएका छन् त्यति मात्रै संशोधन तपाईँ हेर्नु होला केपी ओली यदि बाँच्नुभयो भने मतलब दस बिस वर्षको मैले कुरा गरेको मतलब अहिले त बाँचिराख्नु भएको छ उहाँलाई उहाँले आफै भन्नु होला कि मैले यो के बनाएको छु भनेर होइन के बनाएको छु भनेर मतलब हरेक ठाउँमा तपाईँ त्यो कसले बनाइदिएको उहाँहरूको अलि छलफल गरिदिनु भने त एकदमै गडबड सबै चिज छ कि त्यसमा त्यसैले गर्दाखेरि अहिले म त के भन्छु भने परिमार्ग सहितको भने पनि या हु बहु भए पनि त्यो टेबल हुनु पर्यो टेबलप्रति बहस हुन्छ नि त त्यहाँ गएर पनि त परिमार्जन हुनसक्छ त्यहाँ गएर पनि उहाँहरू पनि त विरोधमा त राख्न सक्नुहुन्छ होइन जब उहाँहरू बडा आफूलाई डेमोक्रेट भन्नुहुन्छ बडा एकदम शान्तिवादी भन्नुहुन्छ बडा छक्क पर्छु कि ल हामी माओवादी त अहिले पनि भन्छु आवश्यकता पर्छ भने बन्दुक उठाउनु पर्छ भन्ने भन्छु किन हामी त्यो इन्कार गरेका छौँ पनि थाक्नु भएको छैन थाक्नु थाक्नु भन्नेको होइन कि मतलब आवश्यकता पऱ्यो भने मतलब मार्क्सवाद लेनवाद माओवाद भनेको त्यही हो कि मतलब कुन परिस्थितिमा के गर्नुपर्छ त्यही मार्क्सवाद हो कि मतलब होइन क्रान्ति सबै बाटो अवरुद्ध भयो भने त मान्छे त गर्छ नि त तपाईँले विप्लवकै कुरा गर्नुभयो विप्लवको मेरो कसले रोकेको थियो गर्दाखेरि हामी त यदि उहाँ सुरु गर्नु म यो त्यहीतिर लाग्छु म त सुरु गर्नु पऱ्यो कि कुराले मात्रै भएन नि त मतलब त्यो तयारी हुनु पऱ्यो सारा चिज गर्नु पऱ्यो होइन त्यो गफ छाँटेर मात्रै भएन नि त होइन त्यसैले गर्दाखेरि मेरो कहाँनिर हो भने त्यो टेबल हुनुपर्छ अस्ति गल्ती भएको छ कि मतलब यो 4 दिन किन टाइम दिनु पर्थ्यो यदि साँच्चै कार्यान्वयन गर्नु छिटो छिटो सबै चिज गर्नुपर्ने हो कि मतलब समय छैन नि त त्यहाँ सुनिअनुसार त्यहाँ बसिरहनु भएको थियो अरे तपाईँको पार्टीकै स्वभाव हुन्छ नि वंशरी गर्दी मगर्जी एकैछिनै म कुरा गर्छु भन्नु गरेँ अनि अर्कोले सुनाउँदै थिए उहाँले चाहिँ कसलाई फोन गर्नु हो उहाँले आफ्नो घरभित्रको मान्छेलाई फोन गरे हो कि अथवा यो देशको अर्को पक्षलाई गर्नुभयो अनि त्यसपछि ल 24 गतिसम्म ल भन्दा त्यहाँ त्यहाँ मतलब हाम्रो पनि नेताहरू गएका थिए सुभाष निमाङजी आउनुभएको थियो रामचन्द्रजी आउनुभएको थियो पर्खिदिनुहोस् पर्खिदिनु हामी अब खोल्छौँ भनेपछि मतलब त्यो अब त विचार नि पर्खिदिउन भनेर भनेको हो कि मतलब अब एमालेको दृष्टिकोणमा नि जुन ढङ्गले संविधान संशोधनको प्रस्ताव आएको छ यो चाहिँ राष्ट्रहित प्रतिकूल छ असंवैधानिक पनि छ भनेको हुनाले सम्भवतः अहिलेसम्मको गतिविधि हेर्दा उनीहरूले 24 गतेदेखि सहज ढङ्गले संसद चल्न देलान जस्तो छ तर कथम फेरि पनि अवरोध उत्पन्न भयो भने गर्ने के बताउनुहोस् भने यदि साँच्चै प्रथमको कुरा गरे उहाँहरू यदि आफूलाई डेमोक्रेट ठान्नुहुन्छ होइन र संसदीय प्रक्रिया अवरोध हुनु हुँदैन भन्ने यदि उहाँको छ भने त्यही जानु पनि छलफल गरी उहाँहरू भन्छ त्यो पास हुँदैन हामीसँग मतलब ऊ छ बहुमत एकतिहाई छ अब अहिले निर्णय पनि एकतिहाई चाहिँ सुरक्षा गर्ने मतलब बचाउने भनेर जुन भनिराख्नु भएको छ भने त त्यहाँ जानु मतलब किन डराउने के मतलब उहाँको दृष्टिकोण के भने राष्ट्रहित प्रतिकूल होइन सुन्नु छलफल हुन सक्छ राष्ट्रहित के अरे अदालतले भनिदियो नि त त्यो राइट हो भनेर होइन त्यो केपी ओलीजी र त्यो उहाँको जुन पक्षधरहरू छ त्यो के राइट हो उहाँ नै हो सर्वे सर्वा अहिले ज्ञानेन्द्र उहाँ बनिसक्नुभयो राजतन्त्र त खतम छ नि त होइन राजतन्त्र खतम छ के मतलब उहाँ संविधानलाई मान्ने होइन उहाँले अदालतलाई मान्ने होइन त
तो वहाँ ले माने पची तो जानू पड़े तो प्रक्रिया में तो हाँ मैं राष्ट्रघाती हूँ वहाँ बड़ा देशभक्त क्योंकि गर्म वजह दुनिया ले देखे कुछ नहीं वहाँ आंदोलन गर्म कुन हालत बुत देखने बानु माले कहाँ गया आंदोलन क्यों मतलब गर्म पर्थिम तो राजनीति मानी कुस्तो पार्टी हूँ कुस्तो पार्टी आपने पार्टी का मानसिल आपने मानसिल मारे जा कुछ नहीं कुस्तो पार्टी बनाने बाजा और तेस्को नेतृत्व में वेली जी गोली रखने बाजा त्यां पनी मतलब रामरा रामरा नेता हर पन्त त्यां सेंट हमरे गांव में तेस्तो दूजा ना मानसिल मारे को थे ना तेस्तो कहीं पार्टी होन्चा तू देशभक्ति हो रहा है ना जनता ला अधिकार ना दिए तू देशभक्ति होन्चा त्यो चाहे राष्ट्रघाती हो के जनता ले जरा अधिकार दिन चाह दे ना है ना त्यो राष्ट्रघाती हो पहले बनते राजा आरु ते देशभक्त हो जनता बिना जनता माती अन्याय करने का देशभक्त होन्चा रहा जनता संग एकाकार भएर जो चल्न सक्छ त्यो सर्वाइव गर्छ त्यो वास्तविक ठीक भन्नुभयो अब एउटा बताइदिनुस् त काङ्ग्रेसमाथि बारम्बार तपाईहरु खासगरी कम्युनिस्टहरु पूर्व पञ्चहरु पनि आरोप लगाउँदै चार्ज गर्थे कि कोसी बेच्यो गण्डक बेच्यो अनि एमाले सहितलाई फेरि महाकालीमा आएर त्यहाँ लपेटियो अब तपाई यो पोलिटिकल खाली स्टन्ट भन्नुस् अथवा जे भन्नुस् अब तपाईहरुमाथि अर्को आरोप लाग्ने हो कि जसरी कोशी गण्डक र महाकालीमा कांग्रेस एमालेहरू लपेटिएका छन् तपाईहरुमाथि के आरोप लाग्ने भयो भने यो मुलुकको एकतामाथि प्रश्न खडा गराउने प्रयत्नमा लागेको र मधेसको स्लोगनलाई बढुवा दिएको जातीय द्वन्द चर्काउने प्रयत्न गरेको र यो जुन प्रस्ताव आएको छ यसको विपक्षमा जनमत जस्तो देखियो के सालाखाला हेर्नुस् त पाँच नम्बर प्रदेशमा त्यसरी उठेको छ पहाडी क्षेत्रमा कहाँ उठेको छ र उठ्यो भ्रम अलिकता थियो त्यो क्लियर भयो उहाँ फेरि आज भन्नुहुन्छ नि म त तपाईँले लाखौँ मान्छे उतार्दैछ कसैले भन्दैछ नि त्यो पार्टी अब उहाँको त ठुलो पार्टी उहाँको पनि त छ नि त अहिले सेकेन्ड पार्टी छ नि त होइन एक लाख मान्छे जुटाउनु ठुलो कुरो होइन नि त जुटाइहाल्नुहुन्छ नि त होइन तर त्यो साइडमा कुरा गर्नुहोस् तपाईँ आफ्नो टिमलाई पठाउनुहोस् त्यो जनताले के भन्छ कि मतलब होइन मतलब मधेसी जनतालाई अधिकार दिनु राष्ट्रिय एकतामा चाहिँ समस्या हुन्छ र म त पनि जसले मधेसी म अघि पनि भने मधेसीलाई जसले अधिकार दिँदैन त्यो विघटनकारी हो त्यो तपाईँको यो देश टुक्राउन खोजेको हो कि मतलब त्यो अलिकता सोचौँ न हामी सबैले सोचौँ न मतलब मधेसमा त उठिरहेछ नि त्यो एउटा स्लोगान त उठिरहेछ नि त अलग देश चाहियो भनेर त उठिरहेको छ नि त त्यसलाई बल पुऱ्याउने सारा युवा जो पढे लेखेका युवाहरू छ त्यसलाई उतातिर धकिल्ने हो कि मतलब एकताबद्ध गर्ने हो कि मतलब र राष्ट्रिय एकता बिना आन्तरिक राष्ट्रिय एकता बिना राष्ट्रिय स्वतन्त्रताको कुरो यदि कसैले गर्छ भने त्योभन्दा महामूर्ख कोही हुँदैन के तपाईँको नेपालको जुन भूसंवेदनशीलता छ नि छिमेकी देशहरूको बढ्ता गतिविधि नेपालमा हुने गर्छ र नेपालका नेताहरूमा त्यो खालको क्षमता त्यो टावरिङ पर्सनालिटी नेपाली जनमा उनीहरूको त्यो जनजनमा त्यो खाले भावना पनि नभएको हुनाले यो मुलुकमा बडा अप्ठ्यारो स्थिति छ तसर्थ जुन ढङ्गले प्रदेशको सीमाङ्कनको प्रयत्न भइरहेको छ यसले बडा अप्ठ्यारो अवस्था सिर्जना हुन सक्छ है भन्ने दृष्टिकोण राख्छ के मानिस सुन त दुई नम्बरले सिर्जना गर्दैन त्यो प्रसाददेखि सप्तरीले सिर्जना गर्दैन यो सोचै गलत हो त मतलब यो संहिता सम्बन्धी मतलब सोचै होइन क्या तपाईँको ऊ त एकल ऊ मतलब बनाउन खोजेको त्यो पुरानो संरचना थियो होइन त्यो बनाउन खोजेको हो कि अन्त केन्द्रीय शासन के मतलब पुरै जनतालाई अधिकार नदिने जनताको पहिचानलाई नस्वीकार्ने होइन उसलाई आफ्नो मतलब खुबीलाई प्रयोग गर्न नदिने होइन त्यो देखिन्छ समानताको अधिकार नदिने हामी त यदि साँच्चैको उहाँहरू ऊ हो भने त जनता नै प्रधान हो यहाँ त मुठीभर नेताहरू चाहिँ आफूलाई चाहिँ मतलब प्रधान ठाने रहेछ क्या त मुठीभर नेताहरू को जुन सोच छ कि म नै सबै चिज छु भन्ने जुन हो त ज्ञानेन्द्रहरूको सोच पनि त त्यही थियो राजतन्त्रका पक्षधरहरूको सोच त त्यही थियो अब संहिता उहाँ त भन्छ बाध्यता हो संहिता पनि हामी चाहेको होइन उहाँ त त्यहाँ त्यहाँसम्म पुगेका मान्छे माग र चाहना हाम्रो तिनटै थिएन तर हामीले स्वीकार्यो माओवादीले माओवादी आन्दोलन नै धकेलेर लगेको हो माओवादी आन्दोलनले सबैलाई धकेलो काङ्ग्रेसलाई पनि धकेलो लगेको होइन एमालेलाई पनि धर केपी ओलीजी त त्यो आन्दोलनमा पनि त म के कार्यकर्ता हुँ कि म सधैँ जान्छु सडकमा भन्नुभएको होइन त
राजतन्त्रको उसमा चाहिँ एमाले चाहिँ तपाईँको आधा सच्य भन्ने जात होइन नि त होइन त्यो विगत हेरौँ न म त हामी त सबैको विरुद्धमा लड्ने मान्छौँ अहिले पनि होइन र एउटा कुरो के भने विदेशीको जुन कुरा तपाईँले उठाउनु भयो नि दुईवटा हामी त समदुरी राख्नुपर्छ भन्ने पक्षहरू पडोसी फेर्न सकिन्न हेर्नुहोस् यो देश कहाँ लाग्ने भन्नु समदुरी भएन रे के होइन समदुरी त्यसको लागि सम्बन्ध स्थापित गर्ने प्रयत्न गर्नुभयो प्रचण्डजीले समस्या किन आयो भनेर हामीले बिग्रेको सम्बन्धलाई चाहिँ सुधार्न खोजेको अनि सुध्रियो त खै सुध्रिँदैछ होइन सुध्रिँदैछ धेरै चिजमा सुध्रिएको प्रचण्डजीको समय नै बाँकी छैन तिन चार महिनामा नै बाँकी छ शेरबहादुरजी उहाँ जुङ्गामा ताल लाएर बसिदिनु भएको त्यो त पालो आएपछि हामी छोडिदिनु कुरा न चुनाव नभई स्थानीय निकायको चुनाव पहिले नै छोडिदिने चुनाव गराएर यदि चुनाव हुने स्थिति भयो भने हामी बस्छौँ चुनाव हुने तत्कालै भएन भने त हामी छोडिदिनु पर्थ्यो नि त त्यो केपी ओली जस्तो होइन नि हामी के तासेर बस्ने यस्तो सल्लाहै भएको थिएन ऊ नै भएको थिएन भने त हाम्रो हुँदैन नि त यी उहाँहरू ल प्रचण्ड कमिटीले पनि चुनाव गराओस् त्यो पनि हुनसक्छ सबै चुनाव उहाँले नै गराओस् भने पनि स्थिति आउन सक्छ त्यो त हाम्रो सल्लाहबाट जे हुन्छ त्यही गर्ने कुरा हो के भन्नु ल मानिलिनुहोस् संविधान संशोधन टेबल हुन्छ भोटिङ हुन्छ एमाले सहज ढङ्गले व्यवस्थापिका संसद चल्न दियो रे तर यसो हेर्नुहोस् त गणितीय सङ्ख्या हेर्दा त्यो बहुमतबाट पास नहुने देखिन्छ त्यस्तो अवस्थामा मधेस केन्द्रित पक्षले हाँस्दै हुनुहुन्छ तपाईँ मधेस केन्द्रित पक्षले भोलि चुनावमा भाग लिएन भने हाम्रो लडाइँ त राज्यसँग थियो काङ्ग्रेस एमाले र माओवादी केन्द्र मिलेर षड्यन्त्रपूर्वक हराए त्यसैले मान्दैनौ भनेर भन्यो भने अनि के गर्ने बताउँछ होइन काङ्ग्रेस एमाले भोट हालेन त्यो त्यसको लागि प्रयत्न गरेन भने न षड्यन्त्र हुने कुरा भयो होइन तर मलाई के लाग्यो भने तपाईँ जता शङ्का गरिराख्नुभएको छ त्यो स्थिति आउँदैन पास हुन्छ बहुमतबाट दुई तिहाई बहुमतले ग्यारेन्टी पास हुन्छ हेर्नुहोस् र एमालेका साथीहरू सहयोग गर्नुहुन्छ क्या अब तपाईँकै नेता टो बहादुर राईमाझी म भोट हाल्दिनँ त्यसको त खिलाफमै रहन्छु भन्नुभएको छ बोल्नुभएको छ होइन उहाँ आन्दोलन पनि बोल्नुभयो गएर बोल्नुभयो तर त्यो त्यो स्थिति रहन्न के मतलब पार्टीले जुन निर्णय गर्छ पार्टीले त मानेर जानु पऱ्यो नि त होइन पार्टीले जुन निर्णय गर्छ अहिले बोल्नुभएको छ आफ्नो हुन्छ नि भित्रको चाहिँ जनताको बिचमा राख्नुभएको छ विभिन्न कारणहरू हुन्छ कि मतलब होइन राख्नुभएको छ काङ्ग्रेसका पनि त राखेका छन् नि त होइन राखेका छन् नि त चन्द्र भण्डारीजीहरू राख्नुभएको छ नि राख्नुभएको छ त्यो मूल कुरो होइन कि पार्टीले के डिसिजन गर्छ पार्टीभन्दा ठुलो त टोप बहादुरजी हुनुहुन्न नि त टोप पार्टीभन्दा कोही हुँदैन नि त या त पार्टी छोड्नु पऱ्यो पार्टी छोड्नु पऱ्यो नि त त्यसैले त्यो पास हुने कुरोमा ढुक्क हुनुहोस् कि मतलब बरु काङ्ग्रेस एमालेका साथीहरूले सोध्नु पऱ्यो कि मतलब पास त हुन्छ नि किन मधेसी जनताको विरुद्धमा चाहिँ मधेस विरोधी भनेर किन मतलब खडा हुने कि मतलब यी विकास भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा तपाईँ एउटा अनुभवी व्यक्ति पनि वास्तवमा है लामो एउटा क्रान्तिकारी गतिविधिमा सामेल रहनुभयो परिवर्तनका खातिर लागि पर्नुभयो तर विकास भएको पछिल्लो घटनाक्रमले तपाईँलाई निराश बनाएको छैन भने जनतामा यत्रो नैराश्यता छ तपाईँ बडा जोसका साथ बोलिरहनु भएको छ परिवर्तनको कुरा गरिरहनु भएको छ तर नेतृत्वको यो हदसम्मको वैचारिक शून्यता र कहाँ जाँदैछन् भने स्वयं पत्तो पाइरहेको छ तपाईँ त बडा होइन म चाहिँ कहिले पनि निराश हुने मान्छे होइन र कोही पनि जो मार्क्सवाद लेनवाद माओवादप्रति जुन आस्था हुन्छ त्यो मान्छे निराश हुँदैन कि त्यो त जम्मै समस्याहरूको हल गर्दै मतलब त्यसमा चाहिँ भन्नु जीवनको अन्तिम क्षणसम्म चाहिँ त्यसमा लागि पर्नुपर्छ र अहिले जुन तपाईँ भन्नुहुन्छ मधेसतिर जानु जनता उत्साहित छ मधेसमा कस्तो परेको थियो भने अब अलग्गै बस्ने हो कि क्या हो भन्ने पनि मतलब स्थिति चिन्ना भएको थियो तर अहिले जुन प्रचण्ड कमरेडको उसमा जुन समीकरण बनेछ त्यसबाट अहिले पनि त अरू पनि गएर भाषण गर्न थालेछ नि त भाषण गर्न पाएको थिएन नि त रामचन्द्रजी आफै हिजो भन्नुहुन्थ्यो ठुलो मास थियो भनेर म भाषण गरेर आएको दुई नम्बर प्रदेशमा कहाँ कहाँ गरेर आएँ भनेर भन्नुहुन्थ्यो कि मतलब जाने स्थिति थिएन नि त तर यिनी मतलब देशलाई एकताबद्ध गर्ने कि मतलब देशलाई तोड्ने हो के मतलब
हाम्रो उद्देश्य अहिले चाहिँ अहिले धेरै कुरा भन्दा पनि देशलाई एकताबद्ध गर्ने देश एकताबद्ध भयो नेपाल बच्छ र नेपाल बच्छ भने म तपाईको हाम्रो अलिकति थोरै पोजिटिभ जनताप्रति मतलब यहाँ त तपाईको व्यक्तिवाद हावी छ के तपाईको राजतन्त्र गए पनि नेताहरुमा चाहिँ पुरै व्यक्तिवादकी सोच्दै छ के सामान्य सोच नै छ के तपाईको डेमोक्रेट भनेर मात्रै भन्दैन के मतलब हामी कम्युनिस्ट भनेर मात्रै हुन्छ र सोच हुनु पर्यो त्यो अनुसारको आफूले रूपान्तरण हुनु पर्यो हामी नै भन्नु न सर्वहारा वर्ग प्रतिनिधि त होइन नि त सर्वहारा वर्ग मतलब त हामी त पक्षधर हो के मतलब र आफूले सर्वहारा वर्गमा रूपान्तरण गर्न सकेका छैनौँ नि त होइन समस्याहरू छन् के तपाईँको त्यसैले गर्दाखेरि कुनै अहिले जुन कोचतिर हामी लागेका छौँ हाम्रो पार्टीको नेतृत्वमा जतातिर लागिएको छ भने सरकार लागिएको छ मलाई चाहिँ अहिले त्यो प्रमुख कामै त्यही हो कि देशलाई एकताबद्ध गरौँ के मतलब त्यसलाई प्रगतिशील मतलब हाम्रो कम्युनिस्ट प्रचार हुन्छ प्रगतिशील राष्ट्रवाद के मतलब होइन त्यो दलाली गर्ने राष्ट्रवाद पनि होइन त्यो आत्मसमर्पणवादै हो त्यो दलाली गऱ्यो भने विदेशीको दलाली गर्नु त आत्मसमर्पणवाद हो होइन राष्ट्रघात नै हो र मण्डलीय राष्ट्रवादले पनि पुग्दैन जनतालाई चाहिँ याक्ने जनतामाथि दमन गर्ने होइन र चाहिँ मतलब देश जोगाउँछु भनेर मतलब कुरा गर्ने देशलाई कङ्गाल बनाउने मतलब जनतालाई र एउटा कुरो के भने तपाईँको जुन लाहुरे प्रवृत्ति जुन नेपालमा छ सबभन्दा खतरनाक प्रवृत्ति हो कि लाहुरे प्रवृत्ति र यहाँको नेताहरू पनि लाहुरे छन् हेर्नुहोस् र लाहुरे प्रवृत्ति के हो भने पैसाको लागि अरूको काम गरिदिने कि मतलब होइन यसो गर्दा गर्दै तपाईँको क्रान्तिकारी पार्टी माओवादी नै त्यो आफ्नोपन गुमाउँदै गएको विगत सम्झनुहोस् त यसको एउटा राष्ट्रवादी चरित्र यसले आफूलाई सन्देश प्रवाह जनतामा त्यो प्रवाह गर्थ्यो नि राष्ट्रवादी देशभक्त पार्टी क्रान्तिकारी परिवर्तनको सम्वाद होइन किनभने तपाईँहरू तपाईँहरूको स्लोगनको पछि काङ्ग्रेस र एमाले लागेकै हो नि तर तपाईँहरू थर्डमा पुग्नुभयो काङ्ग्रेस पहिलो छ एमाले दोस्रो छ कर्नरमा तपाईँहरू पर्नु भएको छ अनि कहीँ न कहीँ नेपाली भावना एन्टी एन्टी सेन्टिमेन्ट पनि छ कि त्यसको पनि तपाईँहरू प्रतिनिधित्व गर्नुहुन्थ्यो भूमिगत भनेको त भरे उहाँ बाह्र बुद्धि दिल्लीमा पो ओभरग्राउन्ड यो समग्रमा हेर्दा त्यो गरिबका लागि पनि तपाईँहरू नेतृत्व गर्ने अवस्थामा नरहेको सर्वहाराको अधिनायकत्वको जो कुरा पनि गर्नुहुन्थ्यो सर्वआहार जस्तो देखियो कि अनि यो समग्रमा जो तपाईँहरूको यसो हेर्दाखेरि कसै पनि नरहेको त्यस्तो अवस्था त भएन भने आफ्नो पनि गुमे जस्तो लाग्दैन आफ्नो पन त अलिअलि गुमेक्यो तर त्यो टोटल सत्य होइन के मतलब जुन मैले अघि पनि भने जुन हिसाबले हामी जनयुद्ध सुरु गऱ्यौँ त्यसलाई त सफलतामा त लगेनौँ नि त होइन त्यो बारेमा हाम्रो छलफल छ अहिले फेरि हामी नयाँ ढङ्गले बहस गर्दैछौँ कि मतलब अब के बहस गर्नुहुन्छ तपाईँहरू त्यहाँ जानुभयो सुधार गर्न सक्नु भएको छैन पार्टीको अवस्था लथालिङ्ग छ भनेर भन्छन् मोहन वैद्यजी अलगै हुनुहुन्छ विप्लवजी अर्को क्रान्तिकारी स्लोगन दिएर हिँड्नु भएको छ बाबुरामजी अब यो माओवादीबाट सम्भव छैन त्यसरी विकल्प खोज्नु पर्छ है अब सिद्धि हो माओवादको नेपालमा प्रयोग असम्भव यसबाट उत्थान हुँदैन भनेर उहाँ हिँडिसक्नुभयो अनि सुन्न हामी पनि म पनि बादलजीहरू मणिजीहरू सबै त हामी अलग थियौँ नि त हुँदैन प्रचण्डको नेतृत्वमा अब हुँदैन भनेर फेरि हामी एक ठाउँमा आएका छौँ नि त र अहिले के सम्भावना देखिन्छ हामी छलफलमा छ कि बाबुरामजी पनि आउनुहुन्छ बोधजी पनि आउनुहुन्छ विप्लवजी पनि आउनुहुन्छ कि मतलब र सबै एउटै टेबलमा बसेर एउटै थलोमा बसेर बहस गर्ने र यो अहिलेको परिस्थिति मतलब अहिले जुन समस्या आएको छ नि त ठिक तपाईँको ठोस परिस्थितिको ठोस विश्लेषण गरेर त्यो हल पनि निकाल्नु पऱ्यो कि मतलब बाबुरामजी पनि अब सोचिराख्नु भयो होला केही दिनदेखि त अब अलग हुनुहुन्छ नि त विप्लवजी त झनै मतलब अब बन्दुकै उठाउने गर्ने भनेर भनिराख्नु भएछ उहाँ पनि सोचिराख्नु भएछ मतलब किरण दाई पनि सोचिराख्नु भएको छ कि मतलब हाम्रो बिचमा अलिकता सरी हामी छलफल गर्दैछौँ र सबै माओवादीहरू एक ठाउँमा आउनुपर्छ र अझै परिवर्तनशील मतलब परिवर्तन चाहने शक्तिहरू पनि एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो बनायो हेर्दा हेर्दै अब तपाईँ संसदीय दल हेर्दाखेरि त्यहाँबाट निस्कने सम्भावना हेर्दा हेर्दै हाम्रो पार्टी फुट्यो हेर्दा हेर्दै फेरि हामी जुटेका छौँ हेर्दा हेर्दै अरू साथीहरू बाहिर छन् सबै आउँछन् र हेर्दा हेर्दै फेरि हामी क्रान्तिकारी दिशामा अगाडि बढ्छौँ के मतलब र यो मतलब क्रान्ति सम्पर्क क्रान्ति भनेको तपाईँको हमेसा बन्दुकै उठाउनुपर्छ भन्ने होइन के मतलब होइन हाम्रो परिवर्तनले आएपछि त भइगयो नि त मतलब
होइन र आवश्यकता परे पनि बन्दुक उठाउन पनि तयार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो कि माओवादी मान्यता त्यो हो कि त हेर्दा हेर्दै त बिग्रिएको छ त होइन त्यो मान्छेले पत्याउनु पर्यो नि त राजनीति किनभने तपाईँ मातृका यादवलाई म आरोप लाउन्न किनभने तपाईँलाई राजपाटले धेरै छुने खालको नेचरको मान्छे होइन फ्रेङ्क हुनुहुन्छ सबै विषयलाई तपाईँ ट्याकल गरेर अघि बढ्न सक्नुहुन्छ तर नेता जसलाई तपाईँ मानिरहनु भएको छ प्रचण्डजी अरू राजपाटमा जो सामेल छन् उनीहरूको गतिविधि हेरेर मान्छेले पत्याउँदैन नि त अनि कसरी तपाईँ त्यो सम्भव छ मतलब पत्याउनु भन्दा पनि मतलब अर्को उपाय छैन के मतलब हामी सबै एकजुट भएर अगाडि बढ्नुको अर्को विकल्प छैन हेर्नुहोस् त्यसैले चाहिँ कमरेड प्रचण्डमाथि हामी विश्वासै गरेर आएको उहाँले प्रतिबद्धता जाहेर गर्नुभएछ म रूपान्तरित भएर अगाडि बढ्छु उहाँले सबै प्रदेशमा सबै प्रशिक्षणमा सबै ठाउँमा बोलिराख्नु भएको छ होइन देशलाई एकताबद्ध गरेर अगाडि बढ्ने जुन छ अहिले त तपाईँको ठुलो क्रान्ति के हुन्छ भने देशलाई एकताबद्ध गर्नु ठुलो क्रान्ति हुन्छ कि मतलब तपाईँको अहिले तत्काल कि तत्काल अहिलेको कारण त्यही देशलाई एकताबद्ध गर्ने हो त्यो क्राइसिसमा मुलुक छ भन्ने कुरालाई स्वीकार्नु हो अनि के परिवर्तन ल्याउनु तपाईँहरू मधेस तपाईँको अलग भइरहेको थियो नि त त्यहाँ त एउटा मतलब उतिर गइरहेको थियो नि त अहिले कमरेड प्रचण्डको नेतृत्वमा आएपछि त तपाईँको मधेस त जोडिएको छ नि त त्यो कम भन्नुहुन्छ र मतलब यसलाई चाहिँ तपाईँको सानोतिनो कुरो भन्नुहुन्छ र मतलब जुन चिन्ता जाहेर गर्छन् अरूहरूले सबैले गर्छ नि नेपाली हुने जति छ सबैले त्यो चिन्ता जाहेर गर्छ नि त तपाईँको देश एकताबद्ध हुनु पऱ्यो भने कसैले चाहेको छैन त्यो त नेपाली नै होइन नि त त्यो प्रयत्नलाई चाहिँ तपाईँले यदि चाहिँ सामान्य कुरो ठान्नुहुन्छ केही पनि भएन यदि कसैले भन्छ भन्ने गरेर त यसलाई के भने मतलब सबै बुझ्ने खालका मान्छेहरू नै छ सबै विद्वानै छन् आफूलाई ठान्छन् एक से एक मतलब ध्वन्द्वरहरू छन् मतलब कुरा मतलब मेरो भने मलाई टिबी रोग लाग्यो त्यसको उपचार नगरिकन ठुल्ठुला कुराहरू गरेर हुन्छ र मतलब अहिले देश एकताबद्ध गर्ने कि नगर्ने छ ठुलो समस्या हो कि सबभन्दा मेन प्रधान काम त्यो मतलब तपाईँले प्रधानलाई सहायक बनाइदिनु त बिग्रिन्छ कि मतलब र अहिले प्रयत्न के भन्छ एक थरी जुन जो आफूलाई देशभक्त भन्छ नि तर देशभक्त होइन एकताबद्ध भन्नुभयो जातीय र क्षेत्रीय नाराहरू तपाईँले नै उठाइदिनुभयो जे चिज थियो त्यो माओवादीले उजागर गरिदिएको मधेसी पहाडी बिचमा जुन मतभेद थियो शासकहरूले जुन मतभेद गर्यो जनताको कुरो मैले गरेको होइन त्यो मधेसी पर्यो भन्दाखेरि जनता नठान जनता अहिले पनि तपाईँको हाम्रो गाउँमा छ नेवारहरू छन् हेर्नुहोस् बसिरहे होइन भन्छ नि म लखेट दियो भनेर अहिले पनि तपाईँ टिम पठाउनुभयो भने मजाले बसेका छन् मलाई एकजना सर हामीलाई पढाउने सर हुनुहुन्थ्यो नेवार हुनुहुन्छ श्रेष्ठ बोलाएर के गर्ने हामी बसौँ कि जाउँ त्रास त छ नि त्यो सोध्नु सोध्नु भयो त्यो त्रास गर्ने वातावरण बनायो नि पाहाडमा पनि बनायो मधेसमा मधेसियाहरू पनि त हामीलाई सोध्थ्यो के गरौँ भनेर काठमाडौँ बसौँ कि नबसौँ भनेर पनि भन्थ्यो नि कतिपय साथीहरू जग्गा किनेको त्यो घर बनाऊ कि नबनाऊ भन्ने भन्थ्यो नि त हामीले त्यस्तो स्थिति आउँदैन भने आफ्नो भन्ने कुरो न हो तपाईँको विश्वास सर बस्नुहोस् तपाईँ ढुक्क भएर बस्नु आफ्नो गाउँमा त त्यति त भन्नु पऱ्यो नि त न त्यहाँबाट हिँडेको भए के हुन्थ्यो तर त्यहाँबाट जमिनदार भाग्यो एउटा जो पुरा सार्वजनिक जग्गा सग्गा कब्जा गरेर बसेको थियो त्यसलाई पनि बस्नु दिने त उसलाई सबै त्यहाँ कब्जा गरेर जनताको सम्पत्तिमाथि राज गर्न दिने त भन्नु त त्यसरी हेर्नुपर्ने चिज त्यसैले चाहिँ देश एकताबद्ध अहिलेको मेन हो र हाम्रो पार्टीको नेतृत्वमा हाम्रो कमरेड प्रचण्डको नेतृत्वमा चाहिँ त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ कतिपय अन्तर्विरोधहरू छन् हाम्रो पार्टीभित्र पनि होला मतलब बाहिर पनि अन्तर्विरोधहरू छन् त्यसलाई चाहिँ म्यानेज गर्दै अगाडि बढ्ने कुराहरू छ अब यहाँ कस्तो समस्याको तपाईँले बडा राम्रो कुरा गर्नुभयो तर समस्या के छ भने एउटा पार्टीको नै सर्वसम्मत नेता छैन यहाँ गुट र उपगुटको चाहे काङ्ग्रेस भन्नुहोस् त्यहाँ पनि अनेक गुट छन् उपगुट छन् एमालेमा पनि त्यही छ तपाईँको पार्टीमा साला खाला प्रचण्डजीलाई च्यालेन्ज गर्ने पर्सनालिटी छैन तर समग्रमा भन्नुपर्दा मधेसी टुक्रा टुक्रा छन् पूर्वपञ्चहरूको कुरै भएन यस्तो अवस्थामा त्यो राष्ट्रिय एकीकृत भावना जागृत गराउने त्यो सम्भव छ र अब बडा अप्ठ्यारो सुरु भइसकेको छ कस्तो भण्डारी कस्तो कुरा भन्नु सुरु गरेका छौँ हामी तपाईँ हेर्नुभएन मधेसमा पहाडिया नेताहरूलाई जान कति समस्या थियो अहिले खुल्याम बिग्रिरहेछ नि त कति मधेसीहरूलाई पहाडमा घुम्न अलिकता
सशङ्कित हुन्थ्यो अनि त्यो स्थिति छैन नि त त्यो त पोजिटिभ कुरो हो नि त तर मात्राबाट नै गुणमा विकास हुन्छ होइन र अहिले हाम्रो जुन सुरुवात छ तपाईँको त्यो त राम्रो चिज भइरहेको छ नि त त्यो सम्भव छैन र कहिले गुट उपगुट थिएन पञ्चायतकालमा पनि त पञ्चायत पञ्च र हाम्रो बिचमा त मारामार थियो नि काङ्ग्रेसलाई राष्ट्रघाती भन्थ्यो नि त म त राष्ट्रघाती काङ्ग्रेस तपाईँहरूको अहिले अराष्ट्रिय तत्त्व भन्थ्यो नि त भन्थ्यो नि होइन अनि बसेको छु नि त म त त्यो होइन त्यसले गर्दाखेरि अब नेपाली जनता राष्ट्रघाती होइन क्या नेपाली जनतामा अलिकता शासकहरूले उपाध्य लाहुरे प्रवृत्ति बनाइदिएको छ त्यो कारणले अलिकता समस्याहरू छन् नबुझेको कारणले के मतलब यदि त्यो कुरो बुझाउन सक्यो भने लाहुरे प्रवृत्तिको विरुद्धमा गयौँ र हाम्रो देशमा आफै यो देशमा चाहिँ जनतालाई अधिकार दिएर विकासतिर हामी लग्यो भने नेपाल त जस्तो सुन्दर त के चाइनाको कुरा गर्नुहुन्छ अरे इन्डियाको होइन नेपाल त यो बिचमा यस्तो टावर बन्न सक्छ सुन्दर टावर दुनियाँलाई व्यवस्थापनको मात्र हो र यहाँ के भने बेची खाने ऊ छ के मतलब मूलधन बेचेर खाने मतलब यहाँ नेताहरू भयो के मतलब होइन कमिसनमा चल्ने देश ठेकदारले चलाउने देश होइन तस्कर व्यापारी र भ्रष्ट कर्मचारी र भ्रष्ट शासकहरूले चलाएपछि देश त के हुन्छ भन्नुहोस् त अनि को छन् त बताउनुहोस् त विगत लामो समयदेखि हिजोका दिनमा पो पञ्चायतलाई अहिले शासक महाराजालाई गाली गर्ने अहिले शासकमा हामी पनि छौँ हामी कति इमान्दार बन्ने कुरा सुधार त भएको छैन होइन हेर्नुहोस् त प्रशासनिक संयन्त्र भन्छ लथा लिङ्ग भताभुङ बिहानदेखि सुन्नु त्यसको लागि यो जुन पोलिटिकल जुन समस्या छ प्रधान समस्या त्यसलाई हल गरौँ त्यसपछि तपाईँको त्यो त्यतातिर तपाईँको सशक्त रूपमा अगाडि लैजाउँ कि तपाईँ हेर्नु न त भ्रष्ट कर्मचारीलाई चाहिँ मैले टोयलेटमा बस भन्दाखेरि कत्रो यहाँ बवाल मचाएको थियो गिर्जासँग तपाईँको झन्डै मारिमुङ्री पनि भयो होइन तस्करलाई सम्हाल्दाखेरि कस्तो भएको थियो होइन त त्यो संरचनालाई तोड्न पहिले त जग मजबुत हुनु पऱ्यो नि मतलब राष्ट्रिय जुन संरचना छ जुन शासक शासनमा त राम्रो मान्छेहरू जानु पऱ्यो नि त अहिले लोड सेडिङ लोड सेडिङको कुरा गरौँ त कुनै पावर त बढेको थिएन नि त लोड सेडिङको त मुख काठमाडौँमा त गऱ्यो नि त त्यहाँ कर्मचारीहरूको हालत हेर्नुहोस् त म के गरिरहेछ म त मन्त्रीको विरुद्धमा त्यो एमडीको विरुद्धमा कत्रो आन्दोलन गर्थ्यो राम्रो काम गर्नेको विरुद्धमा पनि म त यो नाङ्नु पो देखियो त यो कुन क्यारेक्टर हो क्या म त त्यो त बिजुली कहाँ गएको थियो ल भन्नुहोस् त गर्दा हुने रहेछ भन्ने देखियो हुन्छ नि त गोकर्णजीले त लाइन मात्रै काट्नु भयो नि त हाम्रो प्रभाकरजी मतलब जनार्दन शर्माले त मतलब देखाइदिनु मतलब कति यहाँ यहाँ छ त्यसले गर्दाखेरि गर्ने हो भने नेपालमा तपाईँको इमान्दार हुनु पऱ्यो के मतलब जनताप्रति इमान्दार हुनु देशप्रति इमान्दार हुनु सम्भावना छ चाँडै सम्भावना म त भन्छु माओवादीको हातमा मतलब बहुमतको सरकार बनोस् र सबै मतलब माओवादी मात्रै होइन कि मतलब काङ्ग्रेस एमाले सबैमा चाहिँ यो देश बनाउने चाहिँ प्रतिबद्धता होस् विपक्षमा रहेर पनि त देश बनाउँछ नि त र संसदीय व्यवस्थामा कोही पनि तपाईँको विपक्ष हुँदैन क्या यो फटै कुरा मात्रै हो क्या समितिका ऊ हुन्छ दुनियाँदारी गरिरहेको हुन्छ तपाईँको यो क्यारेक्टरै खराब हो कि मतलब आज त्यो गृहमन्त्री जो हुन्छ नि त भन्छ शान्ति सुरक्षा सब व्यवस्थित छ भन्छ अनि भोलि जब त्यो हट छ अनि शान्ति सुरक्षा खराब भयो भने भन्छ समग्रमा यही चरित्रले प्रतिनिधित्व गर्छ नेपाल हो नेपालीकरण हो त्यो चरित्रमा चाहिँ सुधार हुनु पऱ्यो कि मतलब अब बताउनुहोस् है म एउटा विषय काङ्ग्रेस उपर तपाईँहरूको हेर्ने दृष्टिकोणमा केही परिवर्तन आएको जुन ढङ्गको समीकरण बनेको छ नि किन तपाईँहरूको सहयात्रा त अलि लामो समय जाने तपाईँ काङ्ग्रेस कन्भिन्स भयो मधेसको समस्या हल नगरिकन हुँदैन भन्ने कुरामा कन्भिन्स भयो के मतलब माओवादी के छ आफ्नै ठाउँमा छ काङ्ग्रेस आफ्नै ठाउँमा छ एमाले तर अहिलेको समस्यालाई हल गर्ने कुरोमा काङ्ग्रेस अगाडि आयो त्यसैले हामी चाहिँ सहकारी गरेको एमाले तयार भएन हामी छोडेको न त हाम्रो त एमालेसँगै थियो नि त थिएन
एमाले त त्यो झन् झन् मतलब मधेसलाई उत्तेजित पार्ने मधेसले एमाले तपाईहरुले छोड्या चाहिँ त्यो विदेशी प्रभुको निर्देशनमा भन्दा ओलीजीले भन्नुभयो नि त अब जो आफै जिन्दगी भर विदेशीको इशारामा नाच्ने मान्छे उहाँ आफै भन्नुहुन्छ सबै देखेकै कुराहरु हो त अरुलाई त्यो आरोप लगाउनु मतलब हैन त्यो गलत कुरा हो के मतलब कमरेड प्रचण्ड कसैको दलाली गर्ने मान्छे होइन उहाँको स्वभाव पनि होइन के दलाली गर्ने उहाँ जस्तो प्रष्ट बोलिहाल्नुहुन्छ जनुची बोलिहाल्नुहुन्छ नि त मतलब तपाईँ तर उहाँमाथिको त्यो जुन आरोप छ त्यो गलत आरोप हो कि मतलब उहाँको दिमागमा के हुन्छ नि अहिले यही गरेर समस्या हल हुन्छ दलाली गरेको होइन कि अन्त इन्डियासँग सम्बन्ध बिगारेर हुँदैन कि मतलब म त्यसमा एकदम ऊ छु कि इन्डियाको जे भन्छ त्यो मान्नु हुँदैन तर इन्डियासँग सम्बन्ध चाहिँ मतलब बिगार्नुहुन्न हिजो तपाईँहरूले लगाउने गरेको स्लोगन नि अनि त्यो चाहिँ कहाँ गयो त अब अहिले त्यो त गाह्रो त्यो त हामी त बन्दुक छोडेर सबै बुझाएर आएको होइन अनि फेरि सोध्नुहुन्छ बन्दुक छोडेर बुझाएर सबै आएको हो नि त अनि विचार आदर्श बाप सिद्धान्त सबै चिज छोडिदिनु भयो सबै चिज छोडेको होइन सबै चिज के को छु मैले अघि पनि भने नि कुनै पनि विदेशीसँग हाम्रो राष्ट्रिय हितको सवालमा चाहिँ कम्प्रोमाइज गर्नुहुन्न तर लेनदेन त हुन्छ नि त तपाईँको लेनदेन त हुन्छ नि कुनै सम्झौता हुन्छ के हुन्छ उसको पनि हित हुन्छ कि हुँदैन तपाईँको कि तपाईँको मात्रै हित गरिदिन्छ र उसको पनि तर हाम्रो चाहिँमा त राष्ट्रिय स्वतन्त्रतामा आँच आउने कुनै प्रकारको चाहिँ चाहिँ सम्झौता गर्नुहुन्न तर जनताले पत्याएको देखेनन् त जनता पत्याएनन् के जनता के भने जोसँग तपाईँहरूको लडाइँ थियो हुन त तपाईँ भन्नु होला हाम्रो राजा महाराजा राजतन्त्रसँग थियो तर मूलत तपाईँहरूको काङ्ग्रेसमाथि थियो एमाले त्यस बेला एउटा ठुलो एउटा शक्तिको रूपमा थियो अनि हेर्नुहोस् त अहिले को छ सबभन्दा सुन्नु त तपाईँ तपाईँ कसरी स्थापित यो एउटा कुरो बुझ्नु न काङ्ग्रेस सत्तामा थियो सरकारमा थियो ऊ आउँथ्यो लड्न लडेको हो नि त जब राजा आयो लड्न लडियो नि त राजासँग पनि लडियो नि त राजासँग पनि हामी छलफल गरेको होइन वीरेन्द्रसँग हाम्रा साथीहरू त छलफल डाइरेक्ट इन्डाइरेक्टमा गरेको हो नि त होइन काङ्ग्रेससँग पनि निरन्तर हामी थियौँ नि त एमालेसँग पनि त हामी खालि लडाइँ मात्रै गरेको होइन नि त मतलब संवाद पनि त गरेको छलफल पनि त गरेको हो नि त त्यसैले अहिलेको आवश्यकता अनुसार हामी अगाडि बढेको हो कि अहिलेको आवश्यकता हो मधेसको समस्या हल गर्ने र संविधान कार्यान्वयन गर्ने र तपाईँले जुन भन्नुभयो नि म त एउटा कुरो कि मधेसवादीहरू आउँछ कि आउँदैन चुनावमा उहाँहरू आउनुहुन्छ भएन भने म कार्यक्रमको अन्त आएन भएन भने होइन कि आउनुहुन्छ तपाईँ निगेटिभतिरबाट हामी किन सोच्ने आउनुहुन्छ म भन्नेछु नि होइन उहाँहरूको जुन माग छ त्यो सम्बोधन नभएपछि त्यो आएको सम्बोधन सम्बोधन हुन्छ र आउनुहुन्छ सम्बोधन पनि हुन्छ आउनु पनि हुन्छ जुन चिज हुनेवाला छ त्यतातिर किन मतलब त्यसको निगेटिभ किन सोच्ने अप्टिमिस्टिक हौ होइन आशावादी पुरै पुरै आशावादी हौ अब यो चाहिँ धेरै समय छैन मधेसवादी साथीहरूको मोर्चाका साथीहरूको अहिले अस्ति निर्णय गरेको सुन्नु भएन म त उहाँ त सुरुमा त यो प्रस्ताव मान्ने पक्षमा हुनुहुन्न थियो नि त होइन हाम्रो कस्तो अप्ठ्यारोमा हेर्नु हाम्रो कमरेड प्रचण्ड कसो अप्ठ्यारो जसको मागलाई अलिकति सम्बोधन माग त जनताको हो त प्रतिनिधित्व त्यो पार्टीहरूले गरेको छैन हामी पनि गरेको थियौँ म त एक मधेस एक प्रदेशको पक्ष पार्टी हो नि त तपाईँको होइन तर अहिले त्यो गरेर हुन्न अहिले समस्याको हल गरौँ पछि त्यो छलफल गर्दै जाने कुराहरू त्यसले गर्दाखेरि उहाँ अहिले त फेरि आयो नि त आँट गर्नुपर्थ्यो कि मतलब चिज आँट गर्नुपर्छ होइन यो 47 सालको संविधान मतलब दुनियाँको उत्कृष्ट संविधान भन्नेहरू महोदयहरू त आएन मतलब उसमा चाहिँ होइन हामीलाई उड बाद भन्नु सारा चाहिँ भन्थ्यो नि त तर हामी आँट गरेपछि त त्यतातिर त गयो नि त त्यसैले चाहिँ आशावादी पनि बनौँ आँट पनि गरौँ त लिडर त त्यो हुन्छ जसले समस्याको हल गर्छ क्या अहिले कमरेड प्रचण्ड समस्याको हल गर्नुतिर लानु त लिन त उहाँ नै हो नि त र मैले भन्छु उहाँ चाहनु भने हल हुन्छ देश पनि बन्छ यदि उहाँको दिमागमा सेट भएन भने जुन हामी कसैले गराएर हुनेवाला छैन के त त्यसै हाम्रो हो के भने हाम्रो छलफल त्यतातिर भइरहेको छ र उहाँ चाहिँ त्यतातिर उन्मुख छ भन्ने कुरो विश्वास गरौँ हस् अग्रिम शुभकामना है धन्यवाद यहाँलाई पनि
आदरणीय दर्शकवृन्द उहाँ त्यो मात्रिका यादव नेकपा माओवादी केन्द्रका नेता म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार